देश विदेश में हुने सबै नेपालीका लागि likenepal.com गणतंत्र दिवस मूल समारोह समिति का अध्यक्ष सम्माननीय प्रधानमंत्री केपी शर्मा ओलीजी को आगमन हो धन्यवाद। अब राष्ट्रिय गानको कार्यक्रम रहेको छ। सम्पूर्ण महानुभावलाई आफ्नो स्थानबाट उठिदिन हुन हार्दिक अनुरोध गर्दछु। गणतन्त्र दिवस 2075 अङ्कित नेपाली सेनाको हेलिकप्टर पुष्पवृष्टि सहित पूर्वबाट पश्चिमतर्फ उड्दैछ र यसको कमान्डरमा पाइलट प्रमुख सेनानी द्वय रचन श्रेष्ठ र दीप ध्वज खड्का हुनुहुन्छ। Yeah.
धन्यवाद। नेपाली जनताको चाहना यस घोषणाबाट सम्बोधन भएको थियो। यस अवसरमा स्वदेश तथा विदेशबाट आउनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। पूर्ण लोकतन्त्र, समृद्ध नेपाल र सुखी नेपालीको लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात महान शहीदहरूप्रति आदरका साथ श्रद्धा सुमञ्जली अर्पण गर्न चाहन्छु। बाटो नभएको अझ सदियौँदेखिको आकाङ्क्षा पुरा भएको दिन यो सामाजिक न्याय, प्रतिस्पर्धाका बीच श्रेष्ठता र योग्यता खोज्ने प्रणाली हो। समाजको विकास सँगसँगै गतिशील हुने यसको विशेषता हो। जसरी लोकतन्त्र हामी नेपालीका लागि कसैले उपहार दिएको विधि र प्रणाली होइन, यस्तो उज्यालो अवस्थामा जनताका लागि मलिन अनुहारहरू प्रतिबिम्बित हुने विवस्थाको अन्त्य हामीले गर्नै पर्दछ। यसका लागि दृढताका साथ आफ्नो कर्तव्य पुरा गर्न म सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई यस दिवसका अवसरमा पुनः आह्वान गर्दछु। भगवान गौतम बुद्धका अनुयायी भिक्षुहरूको ठुलो लावालस्कर यो मञ्चको अग्रभागबाट अघि बढिरहेको छ। विविध सांस्कृतिक झलक प्रदर्शन गर्ने क्रममा यति बेला कीर्तिपुर नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। मञ्चको अग्रभागमा कृषि विभाग अन्तर्गतका विकास कार्यक्रमहरू सहितको एउटा र्याली कर्मचारी सहित अघि बढ्दैछ, राष्ट्र सेवक सहित अघि बढ्दैछ।